अति आदरणीय सिक्किमे जनता जनार्दन, म भरत दुलाल रिनक निर्वाचन क्षेत्र को भारतीय जनता पार्टी को प्रभारी को तर्फबाट तपाई सबै सबै सिक्किमे जनतालाई आउँदो यो बड़ा दशैं को शुभकामना साथै सबै सबै तपाईहरुलाई सादर नमस्कार र विशेष म अहिले भारतीय जनता पार्टी को यो गांव भ्रमण गर्दै जाँदा आज म रिनक निर्वाचन क्षेत्र को ईस्ट पाण्डम जीपीयू को अप्पर पदमसेमा में पुगेको छु र यसरी आज गांव भ्रमण गर्दै जाँदा घुम्दै जाँदा आज मैले एउटा यस्तो पनि घर पाएँ जुन घरमा आज 25 वर्ष एसडीएफ सरकारमा कुनै एउटा विकास कुनै पनि एउटा सहुलियत नपुगेको यहाँका गाउँलेहरुको गुनासो छ र विशेष उहाँको नाम के भन्नुभयो हर्कबहादुर तपाईको धनमय हर्कबहादुर के भन्नुभयो हर्कबहादुर खड्का र धनमय खड्का जो हुनुहुन्छ उहाँहरु यस्तो पीडित परिवार हुनुहुन्छ आज 25 वर्ष छिप्पिएको एसडीएफ सरकारमा उहाँहरुले सरकारको तर्फबाट एउटै पनि विकास पाउनु भएको छैन उहाँहरुको यो गुनासो छ र विशेष उहाँहरुको गुनासो के रहेछ भने पानी छैन वा हजुर पानी छैन पानी के बोक्नु पर्छ कति टाढाबाट 1 किलोमिटर टाढाबाट उहाँहरुले आज पानी बोकेर उहाँहरु खादै हुनुहुन्छ र आज सरकारले भन्ने गर्छ गाउँमा हामीले 70% विकास दिएको छौ भनेर 70% विकास चाहिँ बजेटको 70% बजेटको चाहिँ गाउँमा विकास दिएको छ भने खोइ त आज यो अप्पर पदमजेमा हर्कबहादुर छेत्रीको घरमा पानी पुगेको र विशेष भाइ अलिकति क्यामेरालाई घुमाइदिनुस् तपाईं यता आउनुस् त लु यहाँ हेर्नुहोस् है सिक्किमे जनता उहाँहरुले चाहिँ यसरी जोरमा पानी बोकेर जोरमा पानी 1 किलोमिटर टाढादेखि चाहिँ जोरमा पानी बोकेर उहाँहरुले आफ्नो पानीको व्यवस्था गर्नु भएको छ र आकाशबाट परेको पानी जुन हुन्छ त्यो आकाशबाट पानी परेको पानीले उहाँहरुले आफूले यो तपाईं आफै किन्नु भएको होला है यो आफै यो पनि उहाँले आफै किन्नु भएको अनि यहाँ सबै हेर्नुहोस् है यो यहाँ 1, 2, 3, 4, 5, 6, 7 वटा चाहिँ यस्तो पानीको यो जारहरु छ सिन्टेक्स छ पानी को यो तपाईको ड्रम छ उहाँहरु आकाशबाट परेको पानी चाहिँ यसरी जोगाएर गाई वस्तुलाई खोले दिने गर्नुहुन्छ अनि आफूले खानको लागि लुगा धुन नुहाइधुवाई गर्नको लागि यी यस्ता जरमा हेर्नुहोस् है लु सिक्किमे जनता जनार्दन आज हर्कबहादुर क्षेत्रको अवस्था हेर्नुहोस् आज पवन कुमार चामलिङले भन्नुहुन्छ सिक्किममा मैले 70% बजेट चाहिँ गाउँमा दिएको छु खोइ त 70% बजेट गाउँमा थियो भने आज यसरी यो ग्यान्टोकको पाक्योङ एयरपोर्ट ग्रीनफिल्ड एयरपोर्टको छेउको गाउँमा आज किन यो पानीको हाहाकार र यसरी उहाँ आज हर्कबहादुर छेत्री पनि एउटा बिमारी हुनुहुन्छ लगभग उहाँले भनाइ छ उहाँको उहाँ कान कम्ती सुन्नु हुँदो रहेछ उहाँ 80 वर्षको उमेर पुगिसक्नु भएको छ र उहाँले उहाँको पनि गुनासो छ आजसम्म एउटा यो घरमा सरकारको एउटा विकासको नाममा केही केही के केही परेको छैन तपाईँको यो कागज पत्रहरू पनि छ दिनुहोस् त अलिकति कागज पत्रहरू हेरौँ सबै दिनुहोस् त मलाई ल हेर्नुहोस् है सिक्किमे जनता जनार्दन उहाँको चाहिँ यी राजाको पालामा पाएको उहाँको यी सिक्किम सब्जेक्ट छ यी राजाले दिएको मेरो प्रजाहरूलाई भनेर चाहिँ राजाले दिएको सिक्किम सब्जेक्ट छ आधार कार्ड छ उहाँहरूको उहाँहरूको भोटर कार्ड छ उहाँहरू बकैदा सिक्किमको हो उहाँहरू पुरानो रैथाने हो तर आज यसरी किन एसडिएफ सरकारमा चाहिँ यसरी गरिबको आज हेला होचो हुँदैछ आज किन गरिब दिन दुखीले आज सरकारले चाहिँ यसरी हेलचेक्राई गर्दैछ सरकारले यसरी म 2015सम्ममा सिक्किमलाई झोपडी मुक्त बनाउँछु भने सरकारको नारा कहाँ गयो आज यो हेर्नुहोस् यो कति वर्ष अगाडिको घर हो यो 30-40 वर्ष अगाडि बनिएको घर अनि तपाईँहरूले भोट हालेर केमा कुन पार्टीमा हाल्नुभयो चामलिङ हेर्नु अलिकति लु खै लु हेर्नुहोस् है लु अहिलेसम्म 25 वर्ष चामलिङमा भोट हाल्नु भयो लु हेर्नुहोस् है सिक्किमे जनता लु भाइ अलिकति झन्डा देखाइदिनुहोस् लु अनि उहाँहरूको भनाइ छ आज 25 वर्षसम्म पनि उहाँहरूले एसडिएफ सरकारलाई भोट हाल्नुभयो तर विकासको नाममा उहाँहरूको एउटा सियो पनि छैन लु लु हेर्नुहोस् है लु सिक्किमे जनता जनार्दन यो भाइ झन्डा खिचिदिनुहोस् 25 वर्ष उहाँहरूले एसडिएफ पार्टीलाई भोट हालेर सरकारमा पुर्याउनु भयो तर आज किन गरिबलाई अनदेखा गरेको किन आज गरिबको नारा लगाएर सरकारमा पुगेको म गरिबको मसिया हुँ म दिन दुखी गरिबको म एउटा सहयोगी हुँ गरिबलाई म गरी खाने बनाउँछु भनेर नारा लगाएर सरकारमा पुगेको एसडिएफ सरकारले आज किन यसरी गरिबलाई अनदेखा गर्दैछ तपाईँहरूले यो ग्यास सिलिन्डरहरू केही पाउनु भयो
केही पाउनु भएको अलिकति उहाँको त्यो किचन हेर्नु भयो अलिकति अलिकति आउनुहोस् त मलाई देखाउनुहोस् त किचन केही पाउनु भएको छैन है ल हेर्नुहोस् है आदरणीय सिक्किमे जनता जनार्दन उहाँ धनमाया छेत्री अथवा उहाँको श्रीमान जो हर्कबहादुर छेत्री हुनुहुन्छ उहाँको गुनासो छ आज सिक्किम आज मुख्यमन्त्री पवन चामलिङले भन्नुहुन्छ मैले सिक्किमको घर घरमा ग्यास सिलिन्डर दिएको छु भनेर र आज यो गरिबको चुलो हेर्नुहोस् आज यो ग्यास सिलिन्डर हो कि यो चाहिँ आगोमा पल्ने चुलो हो यो पवन कुमार चामलिङले छुट्याउनु भयो पर्यो आज केन्द्र सरकारले दिएको उज्ज्वला योजना कहाँ गयो प्रत्येक घर घरमा गरिब परिवारलाई चाहिँ हामीले ग्यास सिलिन्डर दिएका छौँ उज्ज्वला योजनाको माध्यमबाट भनेर आज केन्द्र सरकारबाट आएको योजनाहरू आज कहाँ जाँदैछ आज भाइ यो अलिकति गरिदिनुहोस् किचन आज कमसे कम यो 50-60 वर्ष अगाडिको किचनको व्यवस्था हेर्नुहोस् आज हेर्नुहोस् किचन लथालिङ्ग आज किन यसरी गरिबलाई यसरी पवन कुमार चामलिङले अथवा एसडिएम सरकारले अनदेखा गर्दैछ म यहाँबाट क्षेत्र विधायक अनि पार्टीका तमाम यी मन्त्री मुख्यमन्त्री विधायकहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु झट्टभन्दा झट्ट तपाईँहरूले यस्ता गरिबहरूको आज हेर्नुहोस् गाउँघरमा तपाईँहरू आउनुहोस् तपाईँहरूले त्यो ग्यान्टोकको तपाईँहरूको आज त्यो बङ्गलो छोड्नुहोस् तपाईँहरू पस्नुहोस् गाउँघरमा यस्तो गरिबको उत्थान गर्नुहोस् गरिबको एउटा भलो तपाईँले गर्ने काम गर्नुहोस् आज यस्तो एकजना तपाईँ कति उमेर पुग्नु भयो लगभग 80 पुग्नु भयो कति 78 वर्ष पुगेको अनि 80 वर्ष पुगेको उहाँको श्रीमानले चाहिँ आज 1 किलोमिटर टाढाबाट चाहिँ आज पानी बोकेर उहाँले खानु हुँदैछ यो कस्तो सरकार हो किन आज एसडिएम सरकारमा यो गरिबले माया नगरेको आज म गरिबको मसिया हुँ भनेर गरिबसँग अँगालो मारेर फोटो खिच्ने पवन कुमार चामलिङज्यूलाई म यहाँबाट सिधै चुनौती दिन चाहन्छु खोइ यो गरिबको घरमा आज सिलिन्डर खोइ आज पनि भाइहरूको दाउरा देखाइदिनुहोस् आज हेर्नुहोस् आज गरिबको घरमा त्यही झिटी मिटी भेला पारेर चाहिँ आज घरको चुलो जल्दैछ भाइ अलिकति बाहिर गयो घरको देखाइदिनुहोस् त भाइ अलिकति घरको देखाइदिनुहोस् भाइ अलिकति किचनको खिचिदिनुहोस् सरकारी च्यादरहरू केही पाउनु भएको छैन सरकारको विकास केही छैन ल हेर्नुहोस् है उहाँहरूको भनाइ छ आज 25 वर्ष एसडिएम सरकारमा उहाँहरूले कुनै पनि विकास पाएको छैन आज खोइ क्षेत्र विधायक खोइ वार्ड पञ्चायत तपाईँहरूले आज यो हेर्नुहोस् है पुरानो जात हो यी विचार उहाँहरूले हेर्नुहोस् त यही आज यी हाम्रो पुर्ख्यौली जात हो पुर्ख्यौली ढिकी आज त्यही यथावत छ तर आज मुख्यमन्त्री साहबले भन्नुहुन्थ्यो म त गरिबको मसिया हुँ भनेर खोइ त आज गरिबको उत्थान भएको आज हेर्नुहोस् त यहाँ यो 8-10 यी पानीका ड्रमहरू आकाशबाट आएको पानी उहाँहरूले यसरी ड्रममा थापेर चाहिँ नुहाई धुवाई गर्नुपर्ने लुगा धुनुपर्ने अनि के हो यो खोइ पानी खोइ 70% बजेट गाउँमा खोइ कहाँ गयो र म यहाँबाट सम्माननीय मुख्यमन्त्री पवन चामलिङज्यूलाई म तपाईँलाई सोझो भन्न चाहन्छु लु हेर्नुहोस् है ए यो यो कति वर्ष भयो यहाँ आएको यो कति वर्ष भयो पानीको यहाँ यसो पानी आउँदैन है तपाईँ आउनुहोस् त्यता पानी आउँदैन है लु लु हेर्नुहोस् है सिक्किमे जनता जनार्दन लु हेर्नुहोस् है लु ए उहाँ पनि यहाँ हुनुहुन्छ सरकार यो पानीको लाइन छ हाइड्रेन छ पानी यसमा तर पानी आउँदैन उहाँहरूको भनाइ छ 1 किलोमिटर टाढाबाट उहाँहरूले बिचरा 78-80 वर्ष पुगेको मान्छेले पानी बोकेर खानु हुँदैछ किन यस्तो गरिबलाई अन्याय मुख्यमन्त्रीज्यू गरिबको मसिया त भन्नुहुन्थ्यो तर तपाईँलाई पाप लाग्छ है तपाईँलाई पाप लाग्छ यसरी गरिबलाई तपाईँले अन्यलमा नपार्नु गरिब दुखीलाई आज यसरी घरमा सुक्खा कमिला घुम्ने हाइड्रिन दिएर चाहिँ यसरी गरिबलाई 1-2 किलोमिटरबाट पानी नबोकाउनु म यहाँबाट सिक्किम सरकार क्षेत्र विधायक वार्ड पञ्चायतलाई यही निवेदन गर्न चाहन्छु हामी गरिब विरोधी होइन हामी त आज जहाँ जहाँ पनि आज गाउँ भ्रमण गर्दा जो पनि गरिब भेट्छौँ गरिबको आवाज भएर हामी आज गरिबको एउटा गुनासोलाई हामी सरकार समक्ष हामी पेश गर्दैछौँ गरिबको छिटोभन्दा छिटो आज यो घरमा पानीको व्यवस्था हुनु पर्यो यो घरले च्यादर पाउनु पर्यो यो घरमा केन्द्र सरकारको योजना मुताबिक उहाँहरूले उज्ज्वला योजना मुताबिक उहाँहरूले ग्यास सिलिन्डर पाउनु पर्यो उहाँहरूको पनि घर बनिनु पर्यो गरिबको उत्थान हुनु पर्यो गरिबको कल्याण हुनु पर्यो गरिबको सेवा हुनु पर्यो किन म पनि एउटा गरिब परिवारमा हुर्केको छोरो भएले गर्दा म आज एउटा गरिबको आवाज भएर बोल्दैछु र अनि म तपाईँहरूलाई यहाँबाट पनि भन्दैछु हर्कबहादुर छेत्री धनमाया छेत्री उहाँहरू चाहिँ राजाको पालोमा पाएको सिक्किम सब्जेक्ट लिएर बसेको उहाँहरू मान्छे हो उहाँ चाहिँ हिजो अस्ति भर्खरै आएर नेपालबाट आएर बसेको होइन र छिटोभन्दा छिटो सिक्किम सरकारले
क्षेत्र विधायकले वार्ड पञ्चायतले एउटा गरीब प्रति छिटो भन्दा छिटो एउटा कदम चालेर उहाँहरूको कल्याण होस् उहाँहरूको उत्थान होस् भन्दै म सिक्किम सरकार समक्ष यो निवेदन गर्न चाहन्छु।